आज असोज 30 गते बुधबार साताको दोस्रो कारोबार दिन असोज महिनाको आज अन्तिम कारोबार दिन हो। आजको सेयर बजारमा पनि बढोत्तरी भएको छ। करिब 43 अङ्कले बढेर नेप्से इन्डेक्स 2742 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 5 अर्ब 66 करोड भन्दा बढीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ। कारोबार रकम घट्दै गइरहेको कारोबार रकम आज भने राम्रो बढेको छ। 5 अर्ब 66 करोड भन्दा बढीको कारोबार छ। मार्केट पार्टिसिपेसन बढ्दै गरेको हामी देख्न सक्छौँ र बजार पनि केही बढ्दो क्रममा नै देखिएको छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार केही ग्याप अप ओपन भएको थियो, त्यसपछि बजार सुरुवाती चरणमा नै केही बढेर माथि गयो, त्यसपछि एउटा करेक्सन दिँदै फेरि पनि बजार माथि गयो, सानो करेक्सन दिएर फेरि पनि बजार माथितिर गएर आजको लागि डे हाई क्रिएट गरेको देख्न सकिन्छ। त्यसपछि आजको लागि एउटा डे हाई क्रिएट गरिसकेपछि बजारले अलिकति एउटा राम्रो करेक्सन दिएको थियो, तर अन्तिममा फेरि पनि बजार चाहिँ माथितिर गएर लगभग डे हाईको आसपासमा नै बन्द गरेको देख्न सकिन्छ। र ट्रेन्ड के छ भनेर हामी हेर्छौँ भने 5 मिनट्स टाइम फ्रेममा बजार चाहिँ तलबाट माथि बढ्दो क्रममा बढिरहेको अवस्थामा देख्न सकिन्छ। मार्केट माथितिर गइरहेको छ र सर्फेसले यसलाई हामीले डिटेलमा थोरै फिल्टर गरेर हेर्ने चाहिँ अलिकति एउटा डे हाई क्रिएट गरेर चाहिँ अलिकति मोमेन्टम लुज गरेको जस्तो देखिए पनि ओभरअलमा चाहिँ बजारको ट्रेन्ड चाहिँ पोजिटिभ नै छ, बुलिस नै छ। बजार माथितिर गइरहेको अवस्थामा हामी देख्न सक्छौँ। अब 15 मिनट्स टाइम फ्रेम 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ। मार्केटले अगाडिको हाईलाई पार गरेर एउटा हायर हाई फर्मेसन गरेको छ र फेरि पनि एउटा करेक्सन पश्चात अर्को हायर हाई फर्मेसन गर्न चाहिँ बजार माथितिर गइरहेको देख्न सकिन्छ। यो हाई अझै पनि कन्फर्म भइसकेको छैन, यो हायर हाई रनिङ फेजमा छ। बजार चाहिँ तलबाट माथि बढ्दो क्रममा अगाडिको हाईको ताँजोमा एउटा हायर हाई फर्मेसन गर्नको लागि एउटा हायर हाईको खोजीमा नै रहेको देख्न सकिन्छ र मार्केट अझै पनि माथितिर गइरहेको छ। र यदि बजार तल करेक्सन हुन्छ भने जबसम्म यो लो भनेको 2642 भन्दा बजार तल जाँदैन तबसम्म यदि मार्केट करेक्सन आउँछ भने पनि त्यो एउटा जस्ट नर्मल करेक्सन हुन सक्ने, जुन अगाडि पनि आएको छ यही टाइपको एउटा नर्मल करेक्सन हुन सक्ने र फेरि पनि बजार चाहिँ माथितिर जान सक्छ कि भनेर हामीले एनालाइसिस गर्न सक्छौँ। सो अहिलेको लागि 2642 भन्दा माथिको ट्रेन्ड चाहिँ एउटा स्ट्रङ अप ट्रेन्ड हो र 15 मिनट्स टाइम फ्रेमको स्ट्रक्चर चाहिँ बुलिस रहन्छ। मार्केट चाहिँ माथितिर गइरहेको प्याटर्नमा चाहिँ अहिले देखिएको छ। अहिले 15 मिनट्स टाइम फ्रेममा बजार चाहिँ तलबाट माथि गइरहेको अवस्थामा करेक्सन सकाएर फेरि पनि माथितिर गइरहेको अवस्थामा देख्न सकिन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। ओके, आवरली टाइम फ्रेममा अहिले मार्केट स्ट्रक्चर चाहिँ आजको क्यान्डल जब जुन अगाडिको हाई छ 2734 एराउन्डमा त्योभन्दा माथितिर क्लोज गरेको हुनाले आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर चाहिँ बुलिसमा टर्न भएको छ। सो यसले चाहिँ जुन हिसाबबाट हामीले बुझ्नुपर्ने कुरा के छ भने बजारले चाहिँ जुन लेभलबाट चाहिँ एउटा एग्रेसिभ फल दिएको थियो त्यसपछि बजार तल आयो, तल आउने क्रममा एउटा लो एउटा चाहिँ डबल बटम बनाएर चाहिँ बजार यसरी माथितिर गइरहेको अवस्था छ र बजारले एकै चरणमा अगाडिको हाईलाई पार गर्न नसके पनि फेरि एउटा करेक्सन दिएर चाहिँ फाइनली 2734 भन्दा माथि चाहिँ मार्केट सस्टेन गरिसकेको छ। यसले चाहिँ जुन हिसाबले बजार माथिबाट एउटा बेरिस ट्रेन्डमा चाहिँ आएको थियो, जुन 3045 को टप लगाएर यहाँ माथिदेखि एउटा 3045 को टप लगाएर जुन एउटा चाहिँ डाउन साइडको च्यानल चाहिँ क्रिएट गरेको थियो, यसरी मार्केट चाहिँ जुन हिसाबले एउटा डाउन ट्रेन्डको च्यानल थियो यसलाई चाहिँ ब्रेक गरेर मार्केट चाहिँ पुनः माथितिरको यात्रामा जान्छ कि भन्ने हिसाबले चाहिँ मार्केट अगाडि बढिरहेको रूपमा लिन सकिन्छ र बजारले चाहिँ अब यदि यो अगाडिको लेभललाई त पार गरिसकेको छ। सो आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर चाहिँ बुलिस भइसकेको छ र अब जति करेक्सन आए पनि त्यो एउटा नर्मल करेक्सन हुन सक्ने र फेरि पनि बजार चाहिँ एउटा करेक्सन पश्चात माथितिर जान सक्छ भनेर हेर्न सकिन्छ। र तल आउने क्रममा बजारको लागि चाहिँ करेक्सन कतिसम्म आउन सक्छ भन्ने सन्दर्भमा यदि ठुलो करेक्सन हुन्छ भने बजार चाहिँ 2640 हुँदै
2640 हुँदै 2580 को लेभलसम्म चाहिँ मार्केट आइपुग्न सक्ने। यहाँ पहिलो डिमान्ड लेभल चाहिँ 2640 देखि 2580 को लेभलमा रहेको छ। सो यो लेभलबाट टच गरेर बजार चाहिँ पुनः माथितिर जान सक्ने, अथवा केही इन केस अफ वर्स्ट केस सिनारियो केही यदि नराम्रो कुराहरू यदि मार्केटले चाहिँ यदि आउँछ भने यो चाहिँ 2540 एराउन्डसम्म चाहिँ म्याक्सिमम मार्केट चाहिँ यो 2540 को एराउन्डसम्म चाहिँ आउन सक्ने देखिन्छ। तर बजार अहिले मोर लाग्ली यदि नर्मल करेक्सन हुने भने चाहिँ 2640 आसपास 2580 लाई चाहिँ मार्केटले ब्रेक नगर्ने रूपमा चाहिँ हामीले यसलाई इन्टरप्रेट गर्न सक्छौँ। सो अहिले बजार चाहिँ माथि गइरहेको छ, अगाडि गएर पार माथि गइसकेको छ। सो अब करेक्सन आउँदाखेरि चाहिँ लगभग 22 सेकेन्ड यो अगाडि फल आइरहँदाखेरि चाहिँ यो कता जान्छ, अगाडि गएर पार नगरिकन तल आउँदा चाहिँ पुनः तल जाने कि भन्ने हुन्थ्यो। तर अब आवली टाइम फ्रेममा चाहिँ मार्केट स्ट्रक्चर चेन्ज भएको हुनाले तल आइरहेको फल चाहिँ एउटा नर्मल करेक्सन हुन सक्ने र बजार फेरि माथितिर जान्छ भन्ने सकिन्छ। सिम्पली लजिक अगाडि गयो भने त जस्तै बजार माथितिर गयो ट्रेन्ड एनालाइसिस गर्ने हो। जस्तै हामी हेर्न सक्छौँ अगाडि गएलाई पार गर्दै बजार माथितिर गयो। सो जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म फेरि जति करेक्सन आयो माथि नै जान्छ भन्ने एनालाइसिस रहन्छ। सेम सिनारियो यता पनि त्यही हो। अब बजारले चाहिँ एउटा हाइलाई पार गरेर माथि गइसकेको छ। सो माथितिर जाने यात्रा खुल्ला छ, तर करेक्सन आउँछ भने पनि फेरि पनि बजार चाहिँ माथितिर फर्किन्छ भनेर इन्टरप्रेट गर्न सकिन्छ। डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा एउटा सजेसनको खोजी गर्दै हुनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ नम्बर छ 9863805867। यसमा कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ र आजको क्यान्डलले पनि बजार चाहिँ माथितिर जान सक्ने इन्डिकेट गर्छ र यहाँ तलबाट चाहिँ जुन हिसाबले बजारले चाहिँ एउटा र्याली चाहिँ लिएको छ, यसमा यो एउटा क्यान्डलले चाहिँ केही रिभर्स हुन्छ जस्तो इन्डिकेट गरे पनि अरू कुनै पनि क्यान्डलले चाहिँ मार्केट तलतिर जाने खालको देखाएको छैन। बजारले चाहिँ एउटा राम्रो एउटा इन्टरनल्ली सानो सानो करेक्सन दिँदै बजार चाहिँ माथितिर गइरहेको देखिन्छ। आजको क्यान्डलले चाहिँ माथितिर कन्टिन्यू गरिरहेको देख्न सकिन्छ। एक हिसाबले भन्नुपर्दा बजार चाहिँ यसरी यहाँ सानो एउटा करेक्सन कम्प्लिट गरेर फेरि पनि बजार चाहिँ माथितिरको यात्रामा रहेको रूपमा यसलाई लिन सकिन्छ। अगाडि नै सेयर गरे चाहिँ बजारले चाहिँ क्यान्डल डे टु डे क्यान्डल हेर्दा चाहिँ बजारले अगाडिको लो भन्दा तलतिर अगाडि क्यान्डलहरूलाई ब्रेक गर्दै तल झरे पनि फेरि माथि नै क्लोजिङ गरेको हुनाले यसले चाहिँ तलतिरको भन्दा पनि माथितिरकै स्ट्रेङ्थ राख्छ भन्ने कुरा थियो। बजार माथितिर गएको छ। सो आजको क्यान्डलले पनि बजार चाहिँ केही माथितिर जान सक्ने इन्डिकेट गर्छ र अब बजारको लागि एउटा एक्सपेक्टेड करेक्सन चाहिँ कतातिरबाट आउन सक्छ भन्ने सन्दर्भमा नर्मली 2800 देखि 2860 को लेभलबाट चाहिँ बजार केही रिएक्सन आउन सक्ने, केही तलतिर केही फेस गर्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। 2800 देखि 2860 सम्म चाहिँ मार्केटको अबको टार्गेट चाहिँ त्यहाँसम्म हुन्छ कि भन्ने हुन्छ। तर ओभरअलमा यो सबै लेभलहरु यो एउटा जस्ट रिएक्टिङ लेभल मात्र हो। ओभरअलमा चाहिँ बजारले यो 3045 लाई पनि पार गर्दै माथितिर जान सक्ने चान्सेस चाहिँ राख्न सक्छ। सिम्पली लजिक के छ भने बजार चाहिँ यहाँबाट एउटा शार्प प्राइस गर्यो, एउटा करेक्सन सकाएर फेरि पनि अगाडि गएको त एउटा हायर हाईकै फर्मेसन गरेर माथितिर गएको हो कि भन्ने ओभरअल लजिकल एनालाइसिस चाहिँ हामी प्रेजेन्ट गर्न सक्छौं। सो यसरी एउटा शार्प प्राइस, इम्पल्सिभ प्राइस, करेक्सन र फेरि अब माथितिर कन्टिन्युएसन यो टाइपले चाहिँ बजार जान्छ कि भनेर हेर्न सकिन्छ। अब एकरो रूपमा यसरी माथितिर जान्छ भन्नाले यहाँबाट क्यान्डल प्रत्येक ग्रीन क्यान्डल भन्दै ठुल्ठुलो क्यान्डल भन्दै माथितिर जान्छ भन्ने नहुन सक्छ। सो मोर लाइकली यदि बजार यहाँबाट चाहिँ यदि करेक्सनमा जान्छ भने पनि अब बजार तल आउँदा चाहिँ यो 2442 जुन अगाडिको लो छ यसलाई चाहिँ ब्रेक नगरिकन बजार यहाँबाट माथितिर जान्छ कि भनेर हामी लजिक लगाउन सक्छौं। किनभने आवली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस भइसकेको छ। सो अब बजार तल जाँदाखेरि चाहिँ अगाडिको लोलाई चाहिँ ब्रेक नगरिकन माथितिर जान सक्छ। सो तल आउने मुभ भनेको एउटा चाहिँ करेक्टिभ मुभ अथवा एउटा बाइङ अपर्च्युनिटी हो कि भन्ने हिसाबले नै हेर्न सकिन्छ। अब कन्क्लुजनमा जानुभन्दा अगाडि जस्ट एउटा जानकारी, यदि हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियो हजुरहरूलाई केही उपयोगी भइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिले पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब डेली टाइम फ्रेम, अब कन्क्लुजन तर्फ जाउँ। डेली टाइम फ्रेममा बजार तलबाट माथि बढ्दो क्रमै माथि अप कन्टिन्यू गरिरहेको अवस्थामा छ। सेम सिनारियो आवली टाइम फ्रेममा पनि बजार चाहिँ तलबाट माथि बढ्दो क्रममा देखिएको छ। कुनै पनि किसिमको करेक्सनको इन्डिकेसन भइसकेको छैन। त्यस्तै
15 मिनट्स टाइम फ्रेममा 15 मिनट्स टाइम फ्रेममा मार्केट बुलिस छ, अगाडिको हाईलाई पार गर्दै बजार चाहिँ माथितिर लागिसकेको हुनाले यो हायर हाई कन्फर्म भइसकेको छैन, बजार अझै एउटा हायर हाईको खोजीमा नै रहेको छ। इन केस बजार एउटा मोमेन्टम लुज गरेर करेक्सनमा जान्छ भने पनि एउटा नर्मल करेक्सन मात्र हुन सक्ने र बजारले यो 2642 लाई ब्रेक नगरिकन फेरि यहाँबाट माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। र 5 मिनट्स टाइम फ्रेममा पनि बजार चाहिँ तलबाट माथि बढ्दो क्रममा देखिएको छ, कुनै पनि किसिमको त्यस्तो रिभर्सलको इन्डिकेसन अथवा करेक्सनको इन्डिकेसन चाहिँ देखिएको छैन। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।